सकलसित जोजलपा नुदया पिन्टुना झिगु भाषा झिगु जाति झिसकसित तस्कये यो झि सिवाय नापाइपि कवि पिसन यो कुस्यान चोया ठेके ढुङ्कुगु झिगु जाति भाषा संस्कृति सकसित यो झिथा देशे 123 वटा भाषा त दूध हयुपति यो कुस्या सिउन जुइफु म सिउन जुइफु तर उकी मध्येले नक्तिने झिस चाहिँ प्याख सोया गयाउ झझ धाउपट्टि प्याख सोया नेवाजी सेकेमा नेवायु गर्व दुकी नेवायु सुन्दरता दुकी नेवा भ्यायु इतिहास दुकी आजी चाहिँ छिकपिनी न्यने ठाउँ तस्कये चाहिँ एकदम पवित्रको दिन मफुजा यागो दिन नुदया दिन ठाउँ दिने चाहिँ योकु ताहको खलाना जी योकु इ क्या मखु जुगु कविता चिकी चाहकौ कविता छपु दिम बने अले नाप जी ठाउँ जनावयो छिकपिन त जनावयो चाहिँ छौ कोसेली बारे नजी भतिजा कने कविता नेपाली दु अँध्यारोको गुनासो गर्नुभन्दा एउटा बत्ती बाल्नु जाति अँध्यारोको गुनासो गर्नुभन्दा एउटा बत्ती बाल्नु जाति रातसँग डराएर भाग्नुभन्दा रातलाई नै साथी बनाउनु जाति। धन्यवाद। कविता थुलिएख झिस आठौँ मच्याक्यु दिन्न जुजुली मिगनिसे झिस चाहिँ छे मच्याका चुनचुनाउ खसा झिस चाहिँ न्याब्ले नुग्ले न छपा मतते फेमा सकेस्यान झिस चाहिँ नुग्ले न छपा मतते खनदका तासा थो चेतना यु मट ख वो मत चाहिँ झिट न्याब्ले बालाउले केना यङ्की आजी कन्टेनौ थन छौजी कोसेली जनाव युडु कोसेली धयु माने छुले ढाबले नेपाल भाषाका नारी हस्ताक्षर थो सफु थो मेबले थे नापा थे थो बाख न मोखु कविता न मोखु थो चाहिँ छौ अनुसन्धान याना पिकै तयु छौ सफु ख झिथा चाहिँ छौ छुदुका दासा कवि ढल्लाउ मिजौपी जक न्यने वइ दारी डुपी झोलाको बिपी बच्चा जक झिसौँ खन्दै होला मिसापिन योगु कवि पि दुखनी रिया चाहिँ झिसौँ सिके खन थुकी चाहिँ थो नेवा भ्यायुपट्टि साहित्य इतिहास ख थुकी 350 वर्ष न्यौनी स्यायुपी मिसापी चाहिँ थुकी अनुसन्धान याना प्या वइ चङ्गुदु एजुली चाहिँ ठाउँ आछि थो निसोकगु विविध भाषा साहित्य सम्मेलने थो सफु चाहिँ थो लल ह्याउपट्टि चाहिँ तस्कये मुनि जी थुक्युपट्टि महत्व दै धयुपट्टि जु दुनुगलन से ताइचंगु ठाउँ आछि त निम त दै मुखला धगादि ज्ञान नभइचौ ख छारगा दासा मोनी बेले जी अन खपे चाहिँ वनि मखन वनि त तयार जुया चुनावले चाहिँ वनि मखन एजुली चाहिँ आठो वइ मुखतला ढगा चाहिँ सतादी मुखला ढगा जि त गन मोती वइ चंगु तर जि त चाहिँ जनतायु कवि ढगा चाहिँ गु लुमंगा दिउडु थु तस्कय तो जिउपति चाहिँ जिउ चाहिँ छौ चाहिँ शिरपा ख जि न्याब्ले लुमंगा ते जि जनतायु निम्ति चाहिँ जि चुए फेमा ढगा चाहिँ जि चाहिँ छौ प्रतिज्ञा न या अले थुकी दुने जी आछौ न्यु फुकेस त सकेस त जी सफु जनावे फैमोखु जनावे न फैमोखु थो हान चाहिँ थो सफु चाहिँ यो कुन मरे ढुङ्गल आ मेउपट्टि संस्करण चाहिँ प्यावल लगा धासा मेउ वर्षे थन वेबले हाकन जी जनावे छौ न्यु सफु अले मेउए सफु न जनावे मानी तर आठुकी मध्येले चाहिँ जी छकुचा थन जी येले चोम रानी वृद्ध
वृद्धि लक्ष्मी देवी नेपाल सम्बत 842 निसे 890 तक वेक आयु वेक चाहिँ वृद्धि लक्ष्मी श्रेष्ठ दैम रणबहादुर मल्लया रानी ख वेक यु बारे छकुजाजी थन कने तेना छाडगा धासा थु छाजी कने माउडगा धासा सकै सितो थेमा छकु जसा थुक्यु भाग दगा ख वृद्धि आठु थु चाहिँ नेपाली दु थु नेपाली छाचुए माउले नेवा भा ढाबले नेवा भायु नेवा नेपाल भाषा यो साहित्य ढाउ तर नेपाली छाचुए माउले ढगा ढाबले झिस छुन भाषा जातीय त झिस चाहिँ दिबेदिया मुजु तर अति खयान थौपट्टि जाति थौपट्टि भाषा थते तर थो सक्स्याइ सिउपट्टि खख उकी मध्येले वृद्धि लक्ष्मी देवी आदि नेपाली चोइ चुनाउदु थु नेपाली चोयु मूल कारण छुलेटका ढाबले सके स्या सिकेमा सके स्या सिक्यु अधिकार नदु सिक्यु कर्तव्य नख नेपाली चाहिँ दक्षिणे चोन्याउपट्टि भ्याछुले जी सक्स्या यसु नेपाल भाषा ख थुक्यो इतिहास 500-900 निसे झिसमा चाहिँ लुइके फु आठो 900 वर्ष न्यो निसे युपट्टि इतिहास मोक्सान थुकी दुनी चाहिँ दुथ्याउपट्टि 350 वर्ष यो दु थुकी जी छकु जजग जी नेङ्के तेना रानी वृद्धि लक्ष्मी देवी भक्तपुरका अन्तिम मल्ल राजा रणजित मल्लकी रानी हुन् यिनी ज्यादै प्रतिभाशाली भएका कुरा उनका अझ पनि प्रकाशित हुन बाँकी भएका 6वटा गीतहरूले पनि देखाएको छ 6वटा गीतहरू अझै बाँकी छ कसैले प्रकाशित गरिदिने हो भने खोजी नीति गरेर गरिदिनु पर्ने छ राष्ट्रिय लेखालयमा रहेका उनका अप्रकाशित गीत संग्रह का अभिलेख ग्रन्थबाट बुझिन्छ उनी एक अत्यन्त प्रभावशाली प्रतिभाशाली कवयित्री हुन् र उनका कविता त्यस अगाडिका कवयित्रीहरूको तुलनामा अलि धेरै वैचारिक र कलात्मक पनि देखिन्छन् उदाहरणका निम्ति यहाँ एउटा प्रस्तुत गरिएको छ यो चाहिँ यो भजनको रूपमा ठाउँमा यो फल्चामा यो हामीले चाहिँ सुनिराखेको छ यो भजनको रूपमा यो गाएर भजन गर्ने कारणले गर्दाखेरि बाँकी भएको यो कविता हो हाये देव तलेजु बिहुने वरदान थम पिया सिमाल सिसे लखया आधार विषे निदानन लहिले जिमाल बालकया मेवो गति मोरु पति सिसे भगवती करुणा न याओ जी बिचाल ठो चाहिँ भजने ल्याओपट्टि ठो छौ कविता जुल थुक्यो अर्थ ख झिस चाहिँ नेवापीसँग अथेन सिल तर बालकको अरू गति छैन पति बिना भगवती र्यागु वहिले चाहिँ चोइटाउडु वहिले युपट्टि अवस्था स्वेबले मिसापी चाहिँ अफोर्ड हैथे आए आतकला छौ पितृ प्रधान समाजे चाहिँ झिचुन चुनाउदुका धासा वहिले ल झने राजा बिना चाहिँ रानी चाहिँ स्वतन्त्र ज्याम्या त सिके ठाकुपट्टि यी उकी मध्येले न चाहिँ वो रानीया चाहिँ लिठुपी योकु दुजुली लिथुपी न दुजुली तस्कये संवेदनशील जुया चाहिँ चौपट्टि चाहिँ छौ ठो कविता ख उनका एउटै गीतमा धेरै कथाहरू जोडिएको देखिन्छ महिलाको दुःख पीडा व्यङ्ग विपत्ति आदि छन् यसमा राजनीति र दरबारभित्र रानी बीचको प्रतिस्पर्धा भारदारबाट हुने षड्यन्त्र आदिलाई पनि चित्रण गरेर देखाइदिएको छ राजा राजनेताको अविवेकपूर्ण निर्णयले दरबार मात्र नभई राज्यमै हुने त्यसको नकारात्मक प्रभावलाई समेत दूरदर्शी भएर आफ्नो काव्यमा व्यक्त गर्न सक्षम देखिन्छ इतिहासमा उनी आफै पनि राजाको अविवेकपूर्ण निर्णय सहन नसकी भक्तपुर दरबार छोडेर थिमी यहाँ आएर थिमी बस्ने गरेको कुरा बुझिन्छ ठो चाहिँ छौ अनुसन्धान लुपट्टि ठो
बाखों जुल आठवी त जी ताहक याना जी कनि मुक्त छाटका तासा आठो ताहक याना कना चन्दा ठुके इकाई तर आठो थो सफु चाहिँ जी थनिम निसोको विविध भाषा साहित्य सम्मेलन गोसा खल या नाय या त जी लला वेक यु पाखे चाहिँ छिकपिस सुयान सोयादी मास्ति वसा सोयादी त जी इनाप्न या नाप झिगु भाषा एट थुक्थ चाहिँ थन्थ्यङ्क हया झिसो चाहिँ वर्ष हरेक वर्ष चाहिँ थथिएना चाहिँ गु देशयु फुक्क भाया त चाहिँ ठा बिया चाहिँ गु कार्यक्रम यान्चना दिउ झि थो गोसा खलख आपल आपा भिन्टुना सुभा थो सक्ले देशय बिमाउपट्टि चाहिँ सुभा ख थौ चाहिँ जी थनवया दना चाहिँ जी ठुली चाहिँ प्रयत्न यान्चना या खङ्गुली थो मौका बिया दिउली जी आपल आपा चाहिँ सुभा दासे जी बिदा कासी कया भने यो धन्यवाद न्याना चना दिल एकदम ध्यानपूर्वक सकेस चाहिँ जी दुनु लन्छे हाक्न छक चाहिँ सुभा नाप पिन्टुना तया जी बिदाका अहिले थो सफु या थौ यो गोसा खल या सु चाहिँ थन छक छाया दि त जी ममसु जोली सु झाइ दि त चाहिँ जी छक चाहिँ अनुरोध याना वेकन चाहिँ गणतैदी थो सार्वजनिक जुल थो सफु आठो जिगु मुक्त झिगु जुल झिगु जक मुक्त आठो खपे दे यु जुल थिमी दे यु जुल आ झिसकै सिउ जुल सु थो सफु